hari selamat zari hata di merajur na chorno hai na chorno hai jivan bhari ha kumbhela saja parya akase na juna jarmala kumbhela saja parya akase na juna jarmala kasagari badi ko man ajhali huncha chanchala rani bana hari ali sintani pari hat diye mera hajur na chorno hai na chorno hai jivan bari tani ni to mera hajur ilam bajari ko tani ni to mera hajur ilam bajari ko मन मीठो मेरो हजुर त्यो मन भित्रको मन मीठो मेरो हजुर त्यो मन भित्रको जाति हेर्यो हेरो लग्नी रानी पोखरी हात दिए मेरो हजुर नछोड्नु है na chorno hai jivan bari na chorno hai jivan bari dhanyabad bhanne le hai lothar ki sis and tya bar gothe jagri le dhanyabad sabai sathi haru dhanyabad apa esta mido gyane nani birami bhayera lae cha malai ta thaha pani bhayeko thiyena lae nani bolthe jagri le ta त्यही विषय हुन्छ पोकेको त्यो पानी चाहिँ खाना नछोड है नछोड फेरि भोलि न्यू डायरीमा आउनु पर्छ फेरि यो बिरामी भयो भने त न्यू डायरीमा आउन पाउँदैन राम्रोसित उपचार गरेर बस गोल्थे फेरि विषय भएन गोल्थे जागरीलाई फोन गरेर फेरि ऊ गर है नानी विचार गर भन्दै म माया श्रेष्ठको यो मिठो स्वर र हाँसे ब्याङ्गेको यस कलालाई र हाम्रो अशोक कार्कीजीलाई धन्यवाद दिँदै म फेरि अर्को अरू साथीलाई बोलाउन गइरहेको छु र साथीहरू खै नाम दिनुहोस् नाम दिएर सहयोग गरिदिनुहोस् म मलाई त हजुरहरूको नाम बोलाउन सजिलो हुनेछ र यसो भन्दै म फेरि बोलाउन गइरहेको छु खै मैले नाम देखेको छैन है साथीहरू सरी भन्न चाहन्छु र म आफ्नै अडकलमा मेरो आफ्नै स्वरमा म नाम बोलाउन गइरहेको छु र साथी हुनुहुन्छ हाम्रो अर्को यहाँ मैले विकासजीलाई देखिरहेको छु विकास उहाँ सायद नयाँ हुनुहुन्छ कि हाम्रो यस कार्यक्रममा त थाहा भएन म उहाँलाई बोलाउन गइरहेको छु कार्यक्रममा विकासजी नमस्कार मेरो पनि नमस्कार सबैजना साथी मायाजीलाई धेरै धेरै धन्यवाद है हजुर नयाँ हुनुहुन्छ यस कार्यक्रममा एकदमै हजुर साथीलाई धेरै धेरै धन्यवाद हाम्रो यस न्यू डायरी कार्यक्रममा पाल आइदिनु भयो उहाँ हजुरलाई ताली बजाएर हामीले यस न्यू डायरी परिवार स्वागत गर्दछ र साथीले आफ्नो परिचय दिनुहोस् छोटो परिचय दिनुहोस् हजुर कहाँबाट र आउनुभयो हामीलाई छोटो परिचय दिनुहोस् साथी र आफूसँग भएको केही हास्य व्यङ्ग्य कला छ भने प्रस्तुत गर्न सक्नुहुन्छ धन्यवाद आफ्नो छोटो परिचयको साथमा कला प्रस्तुत गर्नु हजुर सर्वप्रथम त म अहिले अपन गर्नुहोस् है मलाई चाहिँ यस्तो कला क्षेत्रहरूमा चाहिँ त्यति मलाई त्यति आउँदैन है म सुनेर भने तपाईँहरूलाई साथ दिन्छु यति भन्दै मेरो धन्यवाद हजुरलाई धन्यवाद साथी विकासजी हजुर यति टाढाबाट आएर पनि हाम्रो यस कार्यक्रममा साथ दिनुभयो अहिले कति बजिरहेको छ साथी उता हेलो विकासजी
विकास जी माइक म्युट गरेर बस्नु भयो धन्यवाद साथी हाम्रो यस कार्यक्रममा आएर सहयोग गरिदिनु भयो धेरै धेरै खुसी छौँ हामी सम्पूर्ण न्यूज डायरी परिवार र यति भन्दै म फेरि अर्को साथीलाई बोलाउन गइरहेछु साथी हुनुहुन्छ बेलु बेलु भने भनेर म नाम देखिरहेछु जम्मा बेलु मात्रै देखिरहेको छु नाम र उहाँलाई म स्वागत गर्न गइरहेको छु यस चौतारीमा बेलुजी नमस्कार नमस्कार हजुर नमस्कार हजुरलाई स्वागत छ यस नयाँ न्यूज डायरी चौतारीमा नानी कहाँबाट पाल्नु भयो होला यस न्यूज डायरी चौतारीमा लाउन भनिदिनुहोस् न हामीले त अलि यो न्यूज डायरी चौतारीमा कहाँबाट पाल्नु भयो भनेर नि सोध्छु आफ्नो एउटा सानो मैले नयाँ जस्तो लाग्यो है नयाँ भयो नि पुरानो भयो नयाँ पुरानो हुनुहुन्छ भने हजुर पुरानै हो हजुरलाई मैले अनुमति दिएँ है नानी ल छैन मसित त केही पनि कसैलीहरू आफै नानी गीतभर एउटा कसैली पकाइन छैन पकाएर नि खाइसक्यो ए ल त नि नानी तिमी त अगाडि छौ त्यही पनि ठुलो कुरो अब हामी भने यताउतिबाट बाँडीचुडी गरेर खाउँला र माइक म्युट गरेर बस नानी म यो कार्यक्रमलाई सहयोग गरिदेऊ म फेरि अर्को साथीलाई बोलाउँछु फेरि हामी बाँडेर खाउँला ल साथीहरू यति भन्दै म बेलुजीलाई धन्यवाद दिँदै म फेरि अर्को साथीलाई बोलाउन गइरहेको छु साथी हुनुहुन्छ हाम्रो बिमाजी बिमाजी नमस्कार नमस्कार माया शेष नमस्कार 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 हाम्रो यो बेलुजी पनि आज पनि न्यूज डायरीमा आएछ हिजो पनि देखेको थिएँ तिमी त न्यूज डायरीमा सधैँ आउँछौ है म त सधैँ आउँछु तिमी त हो त नि सधैँ रमाइलो मान्छे छ गीत पनि गाउँछौ तिमीले कस्तो कस्तो मिठो मिठो कुरा भन्छौ तिमी त कस्तो राम्रो मान्छे भाइ न्यूज डायरी त कहिलेबाट आउन लागेको तिमी भयो होला दुई तिनवटा महिना त ए ल ल धेरै धेरै धन्यवाद आज पनि केही कोसेली छ होला र तिम्रो मिठो कोसेली खान पाउँछु भनेर सबै साथीहरू पनि हँसिलो अनुहार गरेर बनाउनु भएको छ म त झन् अघि नै दिउँ हतार हतार गर्दै गर्दै दौडी दौडी तिमी माथि आइपुगेको ल नानी तिम्रो हँसिलो रसिलो कोसेली राख मेरो धेरै त छैन सानो एउटा छ अगाडि पुग्दैन पुग्छ त्यो छोटो मिठो छोटो छोटो मिठो भन्छन् राख नानी राख म त तयारी छु तिम्रो मिठो कसैलीको सुन्नको लागि धन्यवाद धन्यवाद हजुरलाई पनि र सम्पूर्ण साथीहरूमा नि गरेको साथीहरू मेरो नमस्कार र म त्यस्तो खासै हुँदो छैन म सानो एउटा उठाउँछु श्रीमान र श्रीमती दुईजना रहेछन् श्रीमतीले भन्छु श्रीमान ज्यू कारणवश म मरिहालेँ भने तपाईँ के गर्नुहुन्छ भन्छ श्रीमानले भन्छ सायद म पनि मर्छु होला भन्छ श्रीमतीले किन नि भनेर सोध्छु श्रीमानले भनेछन् कहिले काहीँ त अधिक खुसीले पनि त मान्छेको जान दिन्छ नि भनेर अनि र धन्यवाद यहाँ बुढी बोली मेरो सरी है म अर्को पनि भन्नु माथि सर धन्यवाद बिमाजी हजुरले मिठो कोसेली यस चौतारीमा राखेर जानुभयो म हजुरलाई धेरै धेरै धन्यवाद भन्दै म फेरि अर्को साथीलाई बोलाउन गइरहेको छु उहाँ हुनुहुन्छ फेरि मैले बोलाउन गएँ दर्शन श्रेष्ठलाई दर्शनजी नमस्कार हजुर नमस्कार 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 ए हाम्रो दर्शन मामा पो पर्नु भएछ नि म बुढी मान्छे आँखा पनि राम्रो चिन्दा थर्मेन न्यू डायरी राति सुरु हुन्छ के गर्ने र यो आँखै राम्रो चिन्दा देखेन मामा पो पर्नु भएछ दर्शन मामा दर्शन के नाम भन्ने कि दर्शनै नाम छ ल मामालाई आज न्यू डायरीमा भेटेँ धेरै दिनपछि मामाको आवाज सुन्न पाएँ धेरै खुसी लाग्यो र न्यू डायरीमा आउनु पनि अब राम्रै कुरा भयो मामालाई भेटाए अनि मामा सन्चै हुनुहुन्छ ए तेरिका मामा के भन्नुभयो होला अब कालले त कहाँ साँच्छ र हामीलाई लाने दिनमा त लैहाल्छ मामा
अनि के कति कामले आइपुग्नु भएथ्यो कुनै न्यू डायरीमा कतातिर हिँड्नु भएथ्यो न्यू डायरी आइपुग्नु भएछ न्यू डायरीमा त निकै रमाइलो पो हुन्छ त आज मामा हो नि कस्तो मिठो मिठो कोसेली ल्याउँछन् साथीहरूले हँसाउँछन् तपाईँहरूले पनि छ होला नि त्यही भएर पुलुक्क आउनुभयो जस्तो लाग्छ है मलाई न्यू डायरीतिर ल ल मामा के ल्याउनु भएको छ तपाईँको कोसेली यो चौतारीमा फुकाउनु र साथीहरूलाई बेहोरै हँसाउनु त ल त मामा त्यस्तो हाँस्ने गाले त छैन भन्ने है अलिकति यहाँ चाहिँ उखान सुक्का कि अलिक परिमार्जित गरेको उखान सुक्का त्यो यस्तो सुनौँ भन्ने विचार गरेको ल ल हुन्छ मामा हामीले हाँस्नु छ हँसाउनु छ हामी मजाले हाँस्छौँ रमाउँछौँ हाम्रो यो न्यू डायरीको उद्देश्य पनि यही हो मामा मजाले हँसाउनु छ हामी मुख खोलेर हाल्न तयारी छौँ ल है त सुन्नु है त उखान सुक्का हो क्या परिमार्जित उखान सुक्का साग परे युएसए नत्र युएई अरे चस्नीको चोट खाएको लोग्ने चुरा बद्दै चर्सिन्छ अरे आकाशको फल कुहिएर घर अरे है अनि जसको कपाल छैन उसैको नाम बालकृष्ण अरे आकाशतिर खुट्टा भुइँमा जिउ बागमतीको बाख्राहरूको चाहिँ जिउ अरे अनि बाह्र वर्ष कुकुर उपचार ढुङ्गामा राखेको पनि न त सिक्की न त गुन्द्रुक भुक्ने कुकुर भुकिरहन्छ टोक्ने कुकुर छुपिरहन्छ अरे जहाँ त्यहाँ मधिसेको डेरा अरे अनि कलिउडको जात्रा सिग्रेको व्यापार अरे यो चाहिँ परिमार्जित हो होइन अब एउटा सानो छोटो कुरो भन्छ है हजुर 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 सुनिएछ मामा बेसरी सुनिएछ म त मुर्छा परिपरि हाँसिरहेको छु हजुरको यो मिठो मिठो आउँछ उखान टुकाल अब एउटा हेलो हजुर हजुर सुनिरहेछ सुनिरहेछ मामा मन परेछ कि बुझ्यो मामा धेरै धेरै राम्रो थियो बिचबिचमा हजुरको अलिअलि काटिएर आइरहेको थियो प्रश्न त राम्रोसँग थियो बिचमा काटिएकोले मैले मात्रै हो कि साथीहरूले पनि त्यस्तो सुन्नुभयो कि नि बिचबिचमा काटिएको थियो र पनि राम्रो छ हजुरको प्रस्तुति र हेलो हेलो दर्शन दर्शन मामा सक्नुभयो हजुरको प्रस्तुति हेलो ल सायद दर्शन मामाले सक्नुभयो होला राम्रो ल धन्यवाद धन्यवाद दर्शन मामा हजुरलाई धेरै मिठो मिठो उखान टुक्का दिएर र मिठो चाहिँ हाम्रो हाँसेबाङ्गे दिएर जानुभयो हजुरलाई धेरै धेरै धन्यवाद भन्दै म फेरि अब यहाँ नाम आइरहेको छ अनुष्का कडारिया म उहाँलाई बोलाउन गइरहेको छु त्यसपछि तयारी रहनु होला हिमा सर हिमलालजी तयारीमा रहनु होला र म बोलाउन गइरहेको छु अनुष्का कडारिया अनुष्का जी नमस्कार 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 नानी पनि न्यू डायरीमा झलक्का झल्काउनु भयो निकै खुसी लाग्यो अनि नानी कताबाट होला खै के भन्नु जस्तो कताबाट हो मलाई नै थाहा छैन हो यो राजकुमारी सिस्टरले के सोध्नुहुन्छ सोध्नुहुन्छ हो नानी के छ खबर धेरै दिनमा चौतारी देखे जस्तो मान्छु माफ गर्नुहोला सिस्टर मेरो यहाँ धेरै बोल्न मिलिरहेको छैन है म त्यही भएर छु नम्बर लिन्छु भनेर यहाँ मैले भुल भन्न गइरहेको छु त्यसले गर्दा म धेरै बोल्दिनँ है त
Halo, kina kue ni bonu bahena. Rats kue sis. Halo. धन्यवाद अशोक जी लगायत सम्पूर्ण न्यूज डायरी परिवारमा म हिमलाल शर्माको तर्फबाट न्यानो अभिवादन खासै रमाइलो त केही पनि छैन तर सानो एउटा जोक्स भन्न गइरहेको छु नराम्रो भए पनि कुनै गल्ती भए पनि माफ गरिदिनु होला भन्दै सुनाउन गइरहेको छु ओ बाउ बाउ ओ बाउ 2 लाख चाहियो या ओ बाउ के भन्छ यो छोरो किन चाहियो तँलाई 2 लाख अरे बाउ यार मेरो प्रेमिका गर्भवती भयो क्या पिछा लाग्यो कि चाहिँ 2 लाख दिए छोड्छु भन्छ अरे भगवान् के गर्नु इज्जत छ यस्तो इज्जत छ यो छोराले 2 लाख चाहियो भन्छ ल बाउ ल 2 लाख लिएर जा मामला त खत्तम भइहाल्यो 2 महिना बित्यो अर्को छोराले ओए बाउ 3 लाख दिन हो मलाई ओ बाउ ए भगवान् यो छोराहरू कस्तो कुकुरहरू जन्मेछन् मेरो के भयो फेरि तँलाई बा मेरो प्रेमिका रिज्युकी भयो बा म के गरौँ ल्याउँ भने हजुरहरूको स्वीकृति हजुरहरूले स्वीकृति दिनुहुन्न छोटो भन्दा पनि 3 लाख मान्छ अनि म के भन्नु त हे भगवान् कस्तो कुलङ्गार छोरा पाएछु इज्जत मान मर्यादाको केही ख्याल छैन मेरो कत्रो इज्जत थियो अरे भगवान् ला 3 लाख लिएर जा लौ जा मामला खत्तम भयो फेरि अर्को महिना लायो बाबा बाबा नरिसाउनु ल प्लिज बाबा छोरी के भयो तिमीलाई बाबा मैले गल्ती गरेँ बाबा मलाई आफ्नो मुटुको टुक्रा सम्झेर माफ गरिदिनु बा बाबा मैले ठुलो गल्ती गरेँ छोरीको कुरा सुनेर बाउ चिन्तित हुन् के भयो मेरो छोरी भन मलाई प्लिज आज साथी सम्झेर भन बाबा बाबा मैले अर्कैको भुनी बोकेको छु बा प्लिज मलाई माफ गर्नु ल स्याबास मेरो छोरी तिमीले ठुलो काम गर्यो मेरो छोरी आज मेरो 2 छोराले गुमाएको सबै पैसा एकै पटकमा प्राप्त गर्ने मौका दियौ छोरी स्याबास तिमी जस्तो धन्य छोरी पाएको म धेरै खुसी छु छोरी 5 लाख भन्दा कम्तीमा फाल्न नमान्नु ल हस्त धन्यवाद
धन्यवाद हिमालजी र हाम्रो यहाँ राजकुमारीजी केही व्यस्तताको कारण यहाँ तपाईँहरूमा नआउनु भएन र मैले उहाँलाई सहयोग गरिरहेको छु र धेरै धेरै हँसाउनु धन्यवाद छ हिमालजी, तपाईँले सधैँ हँसाउनुहुन्छ र भन्दै मैले अर्को साथीलाई फेरि पालो दिन गइरहेको छु। हामीले समयको पनि ख्याल गर्नुपर्छ र मैले यहाँ अहिले देखिरहेको छु निरु दङ्गाल। हेलो निरुजी, हजुरलाई स्वागत छ न्युदायमा। हजुर नमस्कार अशोकजी। हेलो हेलो हजुर नमस्कार र तपाईँलाई स्वागत पनि छ र तपाईँ पनि सधैँको नियमित श्रोता हुनुहुन्छ र तपाईँले पनि अरू मिठो मिठो गीतहरू गाउनुहुन्छ, कहिले जोक्सहरू लिएर आउनुहुन्छ भने कहिले सामान्य ज्ञानहरूको क्वेसन पनि लिएर आउनुहुन्छ र तपाईँले आज हँसाउनलाई केही जोक्स चुर्किलाहरू क्यारिकेचरहरू ल्याउनु भएको छ भने अवश्य राख्न सक्नुहुनेछ। निरुजी धन्यवाद तपाईँको पालो दिएँ है त मैले। धन्यवाद धन्यवाद अशोकजी लगायत सम्पूर्ण साथीहरूमा मेरो नमस्कार। मसँग त आज केही पनि छैन हँसाउने कुरा, एउटा सानो गीत गाएर ल्याउँछु है त, म सुरु गर्न गइरहेको छु है त। धन्यवाद। सुनिलो रुख खोजेको बोलाको तिमीले कल्लै हो आउही माया बसा सुरिलो रुख सल्लै हो खोजेको तिमीले कल्लै हो सुसुली हाल्दै डाकेर बोलाको तिमीले कल्लै हाम्रो छैन घर छैन नमानि भन्नु तिमी के थरको कल्लै हो आउ हे माया म
हेलो धन्यवाद निरु निरु जीलाई धेरै धेरै धन्यवाद साथीहरु सरी चाहन्छु म अपर्चट बिजी हुनु पर्यो त्यसको लागि धेरै सरी चाहन्छु कार्यक्रम सञ्चालन केही समयमा म बिजी हुनु पर्यो र छोड्नु पर्यो साथीहरु फेरि पनि सरी भन्न चाहन्छु र म अहिले निरु जीको गीत सुनिरहेको थिएँ उहाँलाई धेरै धेरै धन्यवाद भन्दै उहाँको मिठो गीतलाई स्वीकार गर्दै साथीहरुले सारै मनोरञ्जन दिँदै हुनुहुन्छ मनोरञ्जन दिँदै हुनुहुन्छ यस कार्यक्रममा धेरै धेरै धन्यवाद साथीहरुलाई र फेरि म अर्को साथीलाई बोलाउन गइरहेको छु जहाँ अहिले मैले साथीको नाम देखिरहेको छैन र फेरि के भयो यहाँ ल साथीहरु म नाम बोलाउन गइरहेको छु नाम देखेको छैन र म आफ्नै मनबाट साथीहरूलाई बोलाउन गइरहेको छु म यहाँ भन्न नाम लिनु गइरहेको छु मेनुका काफ्लेजी मेनुकाजी नमस्कार हेलो मेनुकाजी उहाँले पनि बोलिराख्नु भएको छैन सायद बिजी हुनुहुन्छ होला काममा उहाँलाई तर पनि उहाँलाई धेरै धेरै धन्यवाद दिन्छु ताकि हाम्रो कार्यक्रममा उपस्थित भइदिनु भएको छ यति भन्दै म फेरि अर्को साथीलाई बोलाउन गइरहेको छु उहाँ हुनुहुन्छ दीपक शर्माजी दीपकजी नमस्कार हजुर नमस्कार राजकुमारी शिष नमस्कार नमस्कार बाबु आज त निकै चिटिक्क परेर आछौ कार्य हाम्रो यस न्यु डायरीमै आउन भनेर त होला नि सधैँ सधैँ आइराख्ने मान्छे हिजो अस्ति दुई चार दिन भयो न्यु डायरीमा आएको छैनौ बाबु कता हो र भुलेका छौ आज हामी त आज न्यु डायरीलाई बिर्सेका हौ र हजुर हजुर त्यस्तो त होइन आफ्नो कार्य व्यस्तताको कारणले हो कहाँ भुल्न सकिन्छ र यो तपाईँ हाम्रो मनको डायरी न्युज डायरीलाई भुल्न त सकिन्न नि त हो ए त्यही त भने त नि बाबु हिजो अस्ति दिन दिनै आउँथ्यो लगभग एक हप्ता नि बढी भइसक्यो बाबुलाई कार्यक्रममा देखाएको छैन कतै बिर्सेछौ कि भनेर नि ल धन्यवाद बाबु सम्झे सम्झे आयो कार्यक्रमलाई साथ दियो होइन आज त कोसेलीको पोको त ठुलै ल्याए जस्तो मान्छे त अब के ल्याएको छौ कुनै अब कोसेलीको पोको त नभगाइकन कहाँ देखिन्छ र कहाँ सुनिन्छ र अब मिठै कोसेली ल्याउलान् भन्ने आशा गर्दछु म र सम्पूर्ण साथीहरू ल बाबु के छ कोसेली यो साथीहरूलाई बाँड ल ल चौतारीमा ल मैले अब तिमीलाई माइक्रोफोन दिएँ हजुर धन्यवाद राजकुमारी दिदी समय दिनुभएकोमा र यस न्युज डायरी कार्यक्रमका हाम्रा अपरेटर ड्युज्यू अनि अनुगमनका साथीहरू लगायत यस कार्यक्रममा उपस्थित सम्पूर्ण साथीहरूमा म धेरै दीपक शर्माको धेरै दिनपछिको न्यानो न्यानो अभिवादन अनि नमस्कार र आज जोस तथा चुड्किला भन्ने दिन रहेको रहेछ र यसै दिनमा आज धेरै दिन पछाडि कार्यक्रममा भाग लिने अवसर पाएँ यसको लागि खुसी लागेको छ र हजुरलाई पनि धन्यवाद समय दिनुभएकोमा मैले खासै त्यस्तो ठुलो कोसेलीको पोको त ल्याएको छैन र पनि एउटा छोटो जोक्स भन्न गइरहेको छ त सासूलाई आफ्नो बुहारीले कतिको माया गरिदिरहेछ भनेर जान्न मन लागेछ सासु बुढी सासु आमालाई अनि एक दिन सुत्ने बेलामा बुहारीसँग परीक्षा लिएछन् सासूले भनेछन् भन बुहारी म खाटमा बसेँ भने तिमी कहाँ बस्छौ भनेर सासूमाले सोध्नुभएछ बुहारीले जवाफ दिएछन् म टेबलमा बस्छु आमा भनेर भनेछ अनि फेरि सासूमाले सोध्नुभएछ म टेबलमा बसेँ भने तिमी कहाँ बस्छौ बुहारीले जवाफ दिएछन् म पिर्कामा बस्छु आमा भनेछन् अनि फेरि सासूले सोधिन् म पिर्कामा बसेँ भने तिमी कहाँ बस्छौ फेरि बुहारीले भनिन् म भुइँमा बस्छु आमा भनेर भनेछन् अनि सासूमाले फेरि सोधिन् म भुइँमा बसेँ भने तिमी कहाँ बस्छौ बुहारीले भन्छन् म खाल्लोमा बस्छु आमा भनेछन् फेरि सासूमाले सोधेछन् म खाल्लोमा बसेँ भने तिमी कहाँ बस्छौ उसको बुहारीलाई रिस उठेछ र बुहारीको पालो भनेछन् माथिबाट माटोले पुरेर त्यही माथि बस्छु भनेर भनेछन् हस् त धन्यवाद अलिकति चोटिलो पनि छ जुन सासु बुहारीको एक आपसमा को जुन चाहिँ हुन्छ एउटा चाहिँ प्रतिस्पर्धा अथवा चाहिँ भन सा त्यो निकै चोटिलो